तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले विभिन्न खोप केन्द्रहरूमा पुगेर स्थलगत निरीक्षण गरेका छन्। मन्त्रालयले यही कार्तिक 16 गतेदेखि आजसम्म बल्खु, कोटेश्वर त्यसै गरी गङ्गबु र कलङ्कीमा सञ्चालन गरेको कोरोना विरुद्धको खोप केन्द्रहरूमध्ये कोटेश्वर र बल्खुको निरीक्षण गरेका छन्। परीक्षण गर्ने क्रममा मन्त्री खतिवडाले महामारीलाई न्यूनीकरण गर्न खोप प्रभावकारी रहेको बताएका छन्। मन्त्री खतिवडाले तिहारपछि पनि खोप केन्द्रहरू सञ्चालन गरिने प्रतिबद्धता समेत जनाएका छन्। विभिन्न मुलुकबाट 1 करोड खोप आयात गर्न लागिएको जानकारी दिँदै उनले उक्त खोप बालबालिकाहरूका लागि समेत प्रयोग गरिने उल्लेख गरेका छन्। मङ्गलबार 3,000 व्यक्तिले खोप लगाएकोमा आज थप 10,000 जनाले लगाउने अनुमान गरिएको छ। त्यसै गरी आज ग्वारखोमा पनि खोप केन्द्र थप गरिएको छ।